हुँदैन, घडी हेरेरै 45 मिनटमा म सिद्ध आउने कोसिस गर्छु। यो पनि क्लासको समय हो। कति मान्छे भन्छ नि एउटा वर्ष भन्दा पनि 15 मिनट गइदियो भने समस्या हुन्छ है। त्यस कारणले हामी 45 मिनटमा यो क्लासलाई सिद्धाउनेछौँ। प्रार्थना गरौँ। प्रभु धन्यवाद चढाउँछौँ, जय जयकार गर्दछौँ। महान परमेश्वर, जीवित परमेश्वर, अनुग्रही परमेश्वर, आशिष दिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। आजको क्लासमा हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँको सत्यता बुझ्नलाई हामीलाई अगुवाई गर्नुहोस्, आशिष दिनुहोस्। यीशु प्रभुको नाममा आमेन। एकजना नयाँ स्टुडेन्ट जो चाहिँ भर्खरै क्लासै बाइबल कलेजको क्लासै गर्नुभएको छैन, उठिदिनुहोस् न। क्लास नै नगर्नुभएको दुईजना मात्रै, तिनजना हो प्रेमले पनि, चारजना चाहिँ तपाईँहरू चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ, तपाईँलाई स्वागत छ। ओ तपाईँ पनि पहिलोचोटि हो भने प्रेम पनि तपाईँ पनि योभन्दा अगाडि गर्नुभयो र ए गर्नु भने होइन, प्रेमले अलिकति गर्नुभयो, तर विशेष तपाईँको बाइबल कलेजको क्लास चाहिँ सुरु हुन्छ। तपाईँले किनभने त्यो हाफ गर्नुभएको छ होइन, त्यसो हुन्छ। तपाईँहरूलाई चाहिँ बाइबल कलेजमा स्वागत छ। 1 2 3 4 5 6 7 वा न्युज करण पनि हो नि, नयाँ स्टुडेन्ट, न्यु स्टुडेन्ट हो। ओके ल हेर्नुहोस्, हामी 8 जना नयाँ विद्यार्थीहरूलाई स्वागत गरौँ, ताली बजाएर बसौँ। तपाईँले अघि हेरिसक्नुभयो, हामी चाहिँ अहिले क्लासहरू कति जान्छ भनेर सबै सकेसम्म धेरै दिउँसोको क्लासहरू जाने, बिहानको क्लासहरू जाने कुराहरू। मेरो क्लास चाहिँ सोमबार र बिहिबार बिहान यही समयमा हुन्छ, 9 बजेदेखि साढे 11 बजेसम्म क्लास हुन्छ। त्यसपछि सोमबार र शुक्रबार, के अरे मङ्गलबार र शुक्रबार हाम्रो गणेश सरको क्लास हुन्छ। उहाँले चाहिँ नि अहिले सुसमाचार, तपाईँलाई याद गर्नु, सुसमाचारको पुस्तक उहाँले पढाउनुहुन्छ, अनि त्यसबाट चाहिँ एकदमै इन्ट्रेस्टिङ क्लास हुन्छ, त्यस कारण त्यो नछोड्नुहोस्। अनि मेरो क्लास त झन् बढी एकदम यसले गर्दा नै सबैभन्दा ठुला किसिमका अहिले जति पनि झुटा शिक्षाहरू तपाईँले अहिले सबै चाहिँ गलत शिक्षाहरू निस्केकै यही बाइबलको सिद्धान्तलाई, बाइबलको सिद्धान्तलाई नबुझेको कारणले गर्दाखेरि झुटा शिक्षाहरू यहीबाट अन्त कहीँबाट तपाईँलाई पछि म बताउँछु, यसलाई अलिक विस्तृत रूपमा आज परिचयात्मक क्लासमा बताउँछु, त्यो पढ्नुहुन्छ। पास्टर जोन पोस्टले प्रेरितको पुस्तक र पावलको मिसनरी यात्रा, साँच्चै नै तिनवटा मिसनरी यात्रा गरे, त्यो एकदमै त्यो झन् इन्ट्रेस्टिङ क्लास छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि अर्को क्लास हाम्रो सुभाष सरले के पावलको पत्रको तेस्रो भाग पढाउँदै हुनुहुन्छ, त्यसबाट पनि तपाईँलाई धेरै मात्र महत्त्वपूर्ण कुरा भन्नु सिक्न सक्नुहुन्छ। अनि हाम्रो निरज र सिमोनले प्रार्थना र जागृति नि त पढाउनुहुन्छ। साँच्चै नै तपाईँहरूलाई याद गर्नुहोस्, हामीसँग पहिला सुरुमा एकजना टिचर हुनुहुन्थ्यो, म आफै साँच्चै कुरा गरेँ, तपाईँलाई वास्तविक कुरा गरेँ होइन, जहिले पनि आयो त्यही अहिले त। आज त कतिजना टिचरहरू पाउनु भएको छ, अनि भोलि तपाईँहरू पनि टिचर हो, भोलि बन्नु भयो नि के, त्यस कारणले तपाईँहरूले यी कुराहरूमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। हाम्रो बिचमा आदरणीय व्यक्तिहरू पनि हुनुहुन्छ होइन, आदरणीय व्यक्ति भनेको हाम्रो भद्रज्यूहरू छ कि, उहाँलाई मैले किन आदरणीय भनेको भने साँच्चै उहाँले आफ्नो जीवन प्रभुको महिमाको लागि, हाम्रो छत्रज्यू जो नि उहाँ पनि हुनुहुन्छ होइन, उहाँ पनि म बाइबल कलेज गर्छु, साँच्चै नै उहाँहरूको त्यो डिजायरलाई मैले तपाईँहरूको अगाडि प्रस्तुत गर्न खोजेको। हेर्नुहोस् अब हाम्रो एमबीज्यू त अब कुरै छोडिदिउँ, उहाँले त झन् यसलाई चाहिँ सुरु गर्दा गर्दै होइन, तपाईँको 2 वर्षको 1 वर्षको भयो होइन, पुग्न लाग्यो, तर 1 वर्ष त ग्रेजुएसन भइसक्यो, अब 2 वर्ष मेमा सायद 2 वर्षको ग्रेजुएसन हुन्छ उहाँको, याद गर्नुहोस् उहाँले। त्यस कारणले गर्दा महत्त्वपूर्ण शिक्षामा हामी छौँ, र मैले चाहिँ पढाउने क्लासमा चाहिँ बाइबल सिद्धान्तको
बाइबल सिद्धान्त होइन, के भन्छ भने यसलाई सर्वे अफ बाइबल डक्ट्रिन, एसओडी, बाइबल सिद्धान्तको सर्वेक्षण, मतलब सर्वेक्षण यसको डिपली गहिरो रूपले अझ थियोलोजिन तपाईँले मास्टर्स क्लासमा अझ धेरै बढी किसिमले जानुहुन्छ, तर यो सर्वेक्षण यो तपाईँले यो पनि सिक्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। यो तपाईँले साधारण किसिमका कुराहरू कति चर्चमा थाहा नै छैन, कति मान्छेलाई यो कुराहरू विचारै गर्दैनन्, अनि यो चाहिँ महत्त्वपूर्ण हाम्रो चाहिँ के भन्दाखेरि विश्वासको आधार पनि हो। मतलब मैले कहाँ विश्वास गरेको छु भन्ने कुरा थाहा पाउँदैन। येशू ख्रीष्टलाई धेरै किसिमका मान्छेले विचार गर्छन्, येशू ख्रीष्टलाई कसले के भन्लान्, कसले के भन्लान्, कसले के भन्लान्, कसले के भन्लान्। म त्यही कुरा सम्झिन्छु मत्ती 16 अध्यायको 14 18 खण्डलाई भन्छु, होइन, प्रभु येशूले सोध्नु मलाई को भन्छन् को भन्छ, विभिन्न दृष्टिकोण भन्छन्, तर येशूले चाहिँ सोध्नुभयो तिमीहरू चाहिँ के भन्छौ म को हुँ, अनि पत्रुसले भने तपाईँ ख्रिस्ट हुनुहुन्छ जीवित परमेश्वरको पुत्र। मैले तपाईँलाई बताउन खोजेको कुराले एउटा कुरा ध्यान दिनुहोस्, बाइबलले यही बाइबललाई प्रयोग गरेर तपाईँलाई अहिले थुप्रै डिनोमिनेसनहरू छन्, साँचा शिक्षाहरू पनि, गलत शिक्षा भन्छु म तिनीहरूलाई, डिनोमिनेसनहरू, गलत शिक्षा भनेको मतलब कसले मुक्ति पाएको छ हामीलाई थाहा हुँदैन, स्वयं मुक्ति पाउने मान्छेलाई मात्रै थाहा हुन्छ, बुझ्नुभयो नि, कि मुक्ति कसरी पाइन्छ भन्ने कुराहरू तपाईँ जहाँसुकै गएर जसलाई कुरा सोध्नुहोस्, धेरै मान्छेले के भन्छ भने मुक्ति पाउनको लागि येशू ख्रीष्टले क्रुसमा बगाएको रगतलाई विश्वास गर्नुपर्छ भन्छ, अरू केही पनि गर्नु पर्दैन भन्छन्, तर प्र्याक्टिकली होइन, ए बप्तिस्मा ल्याएको छैन तिमीले, तिमी सङ्गतिमा आउँदैनौ, तिमी बाइबल पढ्दैनौ, कसरी क्रिस्चियन हुन सक्छौ भने मूल्याङ्कन गर्छन् मान्छेहरूले, बुझ्नुभयो नि, कि त्यस कारणले यस्ता सिद्धान्तहरू जब तपाईँले बाइबलको सिद्धान्तको सर्वेक्षण गर्नुहुन्छ तपाईँले चाहिँ निश्चित रूपमा बाइबललाई, अहिले अस्ति एउटा मलाई चिठी आएको थियो सुभाषलाई, मैले एउटा बाइबलको यो के लेखेँ हेरेस् भने, त्यो चाहिँ यस्तरको पुस्तक त बाइबल होइन, इन्सपिरेसन भन्ने प्रेरणाबाट लेखेको होइन, अनि यो बाइबलको पुस्तक होइन भन्ने रहेछ, होइन, अब हेर्नुहोस् याद गर्नुहोस्, अब 66 पुस्तक हामी चाहिँ बाइबल, अब कसै रोमन क्याथोलिकले 14 पुस्तक थपेर अपोक्रिपा बनाउँछ, र 80 पुस्तकको चाहिँ उसले के गर्छ, 80 पुस्तकको चाहिँ उसले भन्छ हाम्रोभन्दा ठुलो हो नि त बाइबल, उनीहरूको 80 पुस्तक छ, अब हामी रोमन क्याथोलिकलाई वा राम्रो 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 भनेर भन्न सक्छौँ, सक्दैनौँ, गलत हो, 66 पुस्तक मात्रै बाइबल हो, अनि त्यस कारणले परमेश्वर को हुनुहुन्छ यी कुराहरू चाहिँ हामी बाइबल कलेजमा चाहिँ बाइबल सिद्धान्तको सर्वेक्षणबाट सिक्दछौँ। यहाँ जसलाई चाहिँ होइन हामी या ईश्वर शास्त्र वा थियोलोजी भनेर भन्छौँ, यो चाहिँ यसको मतलब चाहिँ के हो भने धेरै मान्छेले ओ यो आवश्यक छैन, यसको डिपली गहिरामा जानु आवश्यक छैन पनि भनेर भन्छन्, अलिकति जाने भइहाल्यो नि, होइन, परमेश्वरलाई मैले भने जति सक्दो चाँडो तपाईँलाई चिन् परमेश्वरलाई तपाईँ चिन्नुहुन्छ, जति सङ्गति गर्नुहुन्छ तपाईँ त परमेश्वर तपाईँको लागि कम्फर्टेबल एउटा सजिलो रूपमा प्रस्तुत हुनुहुन्छ, चिनेको मान्छेलाई हामी जे पनि कुरा गर्न सक्छौँ, मन खोलेर कुरा गर्न सक्छौँ नि, प्रार्थनामा परमेश्वरको महिमा गर्न सक्छौँ नि, हो, त्यस कारणले परमेश्वरको बारेमा अध्ययन गर्नु हो, यो अझै बढी परमेश्वरलाई कसरी चिने। तपाईँलाई अस्ति एउटा भनेको थिएँ नि, अमेरिकामा अमेरिकन नोटको बारेमा अध्ययन गर्नेलाई चाहिँ त्यहाँ 10 विशेषज्ञहरूलाई चाहिँ प्रस्तुत गरेर के 10 विशेषज्ञहरूलाई के भन्यो भने अनि कुन कुरा के छ सूक्ष्म, त्यो आई ग्लास लगाएर त्यो भित्र रहेका सूक्ष्म कुराहरूलाई चाहिँ अध्ययन गर्नलाई चाहिँ 10 विशेषज्ञहरूलाई लगायो, अनि उनीहरूले अध्ययन गरिसकेपछि अब नक्कली नोट आउने बित्तिकै उनीहरू थाहा पाइहाल्छ यो नक्कली नोट रहेछ, होइन, त्यस कारणले परमेश्वरको बारेमा तपाईँले सूक्ष्म सूक्ष्म अध्ययन गर्नुहुन्छ नि, त्यसपछि परमेश्वरको कुराहरू तपाईँ जान्न सक्नुहुन्छ, अनि परमेश्वरले कसरी ए राइट यो बाइबल विरुद्धको कुरा हो, बाइबलले यो भन्छ भने तपाईँ जवाफ दिन सक्नुहुन्छ, त्यस कारणले बाइबल कलेज र यो कुरा आवश्यक छ। यहाँ अलिकति एउटा एकजनाले पढिदिनुहोस् तितस 2:1, एकजनाले अलि ठुलो स्वरले एकदमै सित आमेन, खाँटी शिक्षालाई
मतलब तपाईँलाई खाँटी शिक्षाको मतलब मैले तपाईँलाई धेरैचोटि मैले यो कुरा प्रस्तुत के हो खाँटी, यो खाँटी भन्ने शब्द हामी बच्चा छँदाखेरि मेरो घरमा भैँसी पालेको थियो म सानो छँदाखेरि, अनि मेरो बुवाले चाहिँ किन भैँसी पालेको भने मलाई चाहिँ खाँटी दुध खुवाउनको लागि, भैँसी पाल्नु पर्दो रहेछ खाँटी दुध खुवाउनको लागि, छोरालाई खाँटी दुध खुवाउनको लागि चाहिँ भै नत्र भने अरूको किनेर ल्यायो भने त खाँटी हुँदैन, त्यहाँ के हुन्छ मिसाएको हुन्छ पानी होइन, पानी मिसाएर लिएर आएको हुन्छ, पानी मिसाएको दुध खाएर त भएन भनेर चाहिँ खाँटी दुध खुवाउनको लागि चाहिँ उहाँले भैँसी पाल्नु भएको थियो। त्यसै गरी तिमीहरू चाहिँ खाँटी शिक्षा सुहाउँदो, मतलब बाइबले शिक्षा अनुसारको कुरा बोल, तिमीहरू चाहिँ बाइबले शिक्षा अनुसारको कुरालाई चाहिँ तिमीहरूको जीवन त्यसमा तिमीहरूले समर्पित गर। बाइबलले के भन्छ त्यो नै महत्त्वपूर्ण कुरा हो। बाइबलभन्दा विरुद्धका कुराहरू जब हामी गर्छौँ त्यसमा चाहिँ हामीले खाँटी शिक्षालाई, बाइबलीय शिक्षालाई, बाइबलीय सत्यतालाई हामी के गर्छौँ आफ्नो कुराहरू थप्छौँ। यहाँ थप्नै पर्दैन, योहन्नाको के अरे प्रकाशको पुस्तकमा चाहिँ योहन्नालाई दिएको दर्शनमा के भन्छ तिमीले नथप न घटाऊ, घटाउनु पनि भएन थप्नु पनि भएन। बाइबल चाहिँ परमेश्वरको वचन हो, यसलाई चाहिँ हामीले थप्ने कुरा होइन। अझ नौ अध्यायको 23 र 24 पदमा हामीले हेर्ने किसिमको कुराहरूमा के भन्छ तिमीहरू घमण्ड के कुरामा नगर, बुद्धिमान बलवान धनवानले आफ्नो धनमा होइन, बुद्धिमानले आफ्नो बुद्धिमा होइन, बलवानले आफ्नो बलमा होइन, जसले घमण्ड गर्छ भने म परमेश्वरलाई चिन्दछु र जान्दछु भनेर घमण्ड गरोस्। त्योभन्दा घमण्ड गर्ने कुरा अर्को हाम्रो छैन प्रियहरू। मैले तपाईँलाई भने परमेश्वरको लाई चिन्ने किसिमले चाहिँ तिमीहरू चाहिँ घमण्ड गर। त्यस कारणले आज तपाईँलाई भन्छु यो बाइबल सिद्धान्तको सर्वेक्षणले चाहिँ परमेश्वरलाई नजिकबाट चिनाउने कुराहरू मैले आधारभूत कुराहरू म पछि बताउँछु, अहिले तपाईँलाई अलिकति मात्र बताउने। कसैले फिलिपी 3:7-9 पढिदिनुहोस् त। फिलिपी 3:7-9 तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रिस्टको निम्ति हानि सम्झे, अँ साँच्चै मेरा प्रभु ख्रिस्ट यसको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि खान्छु, उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ, अनि ख्रिस्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई असिङ्गर ठान्छु। व्यवस्थाबाट कुनै आफ्नै धार्मिकता भएकोले होइन, तर ख्रिस्ट माथिको विश्वासद्वारा हुने धार्मिकताले, अर्थात् परमेश्वरको धार्मिकता जो विश्वासद्वारा प्राप्त हुन्छ। याद गरोस् पावलले यहाँ के भन्दैछ, मेरो लागि लाभदायक थियो त्यो त मैले सबै हानि नै सम्झेँ, याद गर्नुहोस्। त्यस कारणले यो चाहिँ बाइबलबाट हामीले सिक्ने कुरा यो, मेरो लागि मैले भने नि म फर्स्ट हुने, म राम्रो हुने, म असल हुने, म होइन,
ख्रिस्टलाई उचाल्नु नै हाम्रो बाइबल बाइबल अध्ययनको महत्त्वपूर्ण कुरा. ख्रिस्टलाई, म ख्रिस्टको लागि, ख्रिस्टको अनुग्रह याद गर. अनुग्रहको कुरा धेरै प्रचार गर्छन् मान्छेहरूले. के हो अनुग्रह? हामीले क्लासमा धेरै गर्टगेस्टले धेरै प्रचार गर्ने कुरा हो. के हो अनुग्रह? के हो सिद्धिएको काम? के हो परमेश्वरको योजना? परमेश्वरको योजना केही पनि छैन. याद गर्नु, परमेश्वरको योजनालाई तपाईँले हेर्नुहुन्छ नि, मानिसले पाप गर्यो तर परमेश्वरले अझै मानिसलाई प्रेम गर्नुभयो. अनि मानिसले पुरस्कारहरू पाउँछ अरे, मुकुटहरू पाउँछ अरे, त्यो पनि लगेर येशु ख्रीष्टको चरण राखेर परमेश्वरको महिमा गर्नु हो. बस, केही पनि होइन. त्यस कारणले हरेक कुराको उद्देश्य, बाइबलको उद्देश्य, परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा परमेश्वरको महिमा गर्नु हो. उहाँको नाउँलाई उच्च पार्नु हो, उहाँको नाउँलाई उचाल्नु हो, उहाँको नाउँलाई प्रशंसा गर्नु हो. त्यस कारणले गर्दाखेरि पाउलले त्यही भन्छ, म के होइन मेरो लागि लाभ. पाउल याद गर्नुहोस्, गमलियलको चरणमा हुर्किएको धर्मगुरु, उसलाई के कुराको कमी थियो? जब दमस्कसको बाटोमा उसको जीवन परिवर्तन भयो, उसले साँचो रूपमा येशू ख्रीष्टलाई भेट्यो, जम्का भेट गर्यो, त्यसपछि उसको जीवन परिवर्तन भयो, उसको जीवन बदलियो. त्यसपछि के हुन्छ? म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ भन्न थाले. अब म ख्रिस्टको महिमा बाहेक म केही पनि कुरा गर्दा, याद गर, अरूलाई मारेर झ्यालखानामा हालेर, क्रिस्चियनहरूलाई पक्रेर लगेर झ्यालखानामा हालेर, मार्न र घिस्याउँदै लगेर झ्यालखानामा हाल्ने अनुमति पत्र लिएर हिँडेको मान्छे अब उसलाई उनै भागेर हिँड्नुपर्ने हो. उसको लागि नै मानिसहरू शत्रु हुँदाखेरि पनि परमेश्वरको महिमाको लागि उसले कुनै पनि कुरा, याद गर्नुहोस्, उसले भन्छ के अरे, कतिचोटि त मलाई लौराले पिट्यो. लौराले पिट्यो भने याद गर्नुहोस् तपाईँले, हामीले लौराले पिट्यो बाइबलमा पढ्दा सजिलो छ नि, कसरी पिट्यो होला अन्त? यसरी होइन, लौराले यसरी हानेर पिट्दाखेरि मरे नि मरोस् भनेर हान्छ नि, त्यसरी त उसले त कतिचोटि तिनचोटि त्यसरी पिटेँ मैले, एक कम 40 कोरा कतिचोटि खाएँ म, समुद्रको जोखिममा, आफ्नै जातिहरूको जोखिममा, सबैको कुरा किसिमको कुरामा परे. तर त्यो सबैबाट, मेरो पिटाइबाट पनि के हुन्छ? परमेश्वरको महिमा हुन्छ. कहिलेकाहीँ हाम्रो गरिबीपनबाट नि, यस कारणले बाइबलको सत्यतालाई जब बुझ्छौँ नि, जब हाम्रो बिमारबाट परमेश्वरको महिमा हुन्छ हो. यही कुरा पावलले फिलिपीको पत्रलाई, मेरो लागि ती त लाभदायक छैन, म त मात्रै ख्रिस्टलाई पाउन सकौँ, ख्रिस्टलाई चिन्न सकौँ भनेर मात्रै गर्छौँ. हुन्छ, दोस्रो पत्र 3:18 पनि पढ्नुहोस्. दोस्रो पत्र 3:18 एकजनाले पढिदिनुहोस्. एकजनाले, तर हाम्रा प्रभु पिता त येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाउँ, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्, आमेन, आमेन. येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाउँ. अरू कुरामा बढ्ने कुराहरू मेरो लागि केही पनि छैन. म येशू ख्रीष्टको अनुग्रह र पहिचानमा वृद्धि हुँदैछु, अनुग्रह र पहिचानमा बढ्दै जाउँ. येशु ख्रिस्टले गर्नुभएको कुरा, क्रुसमा सिद्ध्याउनु भएको कुरा, उहाँले गर्नुभएको कुरा, बस, अरू केही पनि छैन. अरू केहीमा तपाईँ जेसुकैमा बढ्नुहोस्, तपाईँले पिए मास्टर्स पिएचडी गर्नुहोस्, डक्टरको उपाधि पाउनु, तर परमेश्वर उहाँको पहिचानमा. त्यस कारणले यो चाहिँ बाइबल सिद्धान्तको महत्त्वपूर्ण कुरा, यसलाई हामीले सिक्नेछौँ. याद गर, झुटा शिक्षाहरू निस्कने कुराहरू म तपाईँलाई बताउँछु अलिकति कुराहरू. यो चाहिँ बाइबल सिद्धान्तको सर्वेक्षणमा हामीले जान्नुपर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू हो. त्यस कारणले यसको परिचय मात्रै, यो परिचय क्लास हो है. किनभने ख्रिस्ट कन्याबाट जन्मिएको कुरा कसैले भन्छ कहाँ हुन्छ? सांसारिक कुरा अनुसार त कन्याबाट कोही पनि जन्मिन सक्दैन, सक्छ? सक्दैन. होइन होइन, त्यहाँ त अलिकति गलत भएको थियो, त्यो मान्छेलाई देखाउन मात्रै थियो. होइन, एब्सोल्युटली. एउटा अर्को, एउटा यो उदाहरण जानुभन्दा अगाडि अर्को एउटा उदाहरण बाइबलमा भन्छ नि, होइन होइन, आदमको छोराले कोसँग बिहा गरे? धेरै मान्छेले चाहिँ ओहो, आदमकै छोरीसँग बिहा गर्यो भने त यो हुन्न भन्छन् भनेर के भन्छ? अर्को होइन, आदमकै छोरीसँग बिहा गरे. आदमको छोराले आदमकै छोरीसँग बिहा गरे, आदमकै छोरी र नाति नातिनासँग बिहा गरे. यहाँ हेर्नुहोस् बाइबलमा भन्नु, आदमका दुईवटा छोरा र अनि पछि हाबिल मरिसकेपछि अर्को छोराको कुरा दिएको छ. तर त्योभन्दा पछाडि 4:3 अन्तिमतिर या 4 तपाईँले हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने, आदमका अरू धेरै छोराछोरी भए, उनीहरूको नाउँ नआएका छन्, उनीहरूसितै बिहा गरे. मतलब यो चाहिँ बाइबलीय कुरा हो, अर्कोसँग बिहा गर्नको लागि उनीहरूले अर्कोसँग. अनि कति मान्छेले चाहिँ नबुझेको मान्छे के भन्छ भने, होइन होइन, कहाँ हुनु, परमेश्वरले अर्को कोही पनि, आदम र हब्बा बाहेक कोही पनि बनाउनु भएन, आदम र हब्बाकै छोराछोरीसँग आदमको हब्बाको छोराछोरीले बिहा गरे.
त्यस कारणले मैले यहाँ तपाईँलाई बताउनु खोजेँ, ख्रिस्टको कन्याद्वारा जन्म भएको होइन, ख्रिस्ट मर्नु भएको होइन, यस्ता कुरा गर्छ नि, गलत किसिमका कुराहरू हुन्, झुटा शिक्षा निस्किने यसै कुरा। यसो ख्रिस्टलाई यो यहोवा विटनेसले के भन्छ थाहा छ? परमेश्वरभन्दा अलिकति सानो छोरो भनेपछि सानो हुँदैन, सांसारिक कुरा त हो नि, सांसारिक कुरा छोरो भनेपछि त बाउभन्दा छोरो सानो हुँदैन, अवश्य हुन्छ, तर परमेश्वरमा को दृष्टिकोणमा उहाँलाई चाहिँ छोरो बनाउँछ, त्यस कारणले उनीहरू झुटा शिक्षा भए। अनि मतलब भने ख्रिस्टको कन्याबाट जन्म भएको कुरालाई इन्कार्ने, मानिसको पापको सट्टामा मर्नुभएको कुरालाई याद गर्नु, धेरै चर्चले यो कुरा सिकाउँछन् तर पनि गलत शिक्षामा ल्याएका छन्। होइन होइन होइन, तपाईँले अलिकति पनि येशु ख्रिस्ट मरिसक्नुभयो भन्दाखेरि पनि होइन, तै पनि कहाँ हुन्छ र मानिसको नियममा चाहिँ हुँदैन। र येशु ख्रिस्टले सबै मानिसको पापको ज्याला तिरिसिदाइसक्नुभयो, यो 19:30 उहाँले भन्नु अब सिद्धियो, सिद्धियो, उहाँले सबै मान्छेको पापको ज्याला तिरिसिद्धाउनुभयो। यसलाई विश्वास नगर्नु होइन, पापको सट्टामा मर्ने कुरालाई चाहिँ मान्छेले विचार, म धर्मी मेरो कामको आधारले होइन, अनुग्रह भनेको मेरो सट्टामा येशु ख्रिस्टले क्रुसमा मरि सिद्धाउनु भयो, त्यस कारणले म आज धर्मी छु। म आज कसैलाई पनि भन्छु, कसैले पनि कुनै पनि ओ पास्टर भएर येशु गरेछ, एउटाजना मान्छेले भनेको हाफ पन्जा लगायो भनेर पास्टरले भने मलाई, त्यो मान्छेले भनेको कुरो म अझै यो 15 वर्ष अगाडिको कुरा गर्दैछु है, त्यो पनि पास्टर हुन्छ र यस्तो हाफ पन्जा लाउँदो रहेछ, वा हाफ पन्जा लगायो भने पास्टर होइन भनेर भन्ने दृष्टिकोण होइन नि, उसले पन्जा लगाएर मुक्ति पाउने होइन नि, उसले बप्तिस्मा लिएर मुक्ति पाउने होइन नि, उसले प्रभुभोज खाएर, हाम्रो चर्चमा त प्रभुभोज नै खाएको छैन यति वर्षमा, याद गर्नुहोस् येशु ख्रिस्टसँग क्रुसमा मर्ने चोरले प्रभुभोज पनि खाएन, बप्तिस्मा लिएन, के गर्यो? येशुलाई विश्वास मात्रै गर्यो। प्रभुले के भन्नुभयो? आजै तिमी मसँग स्वर्गमा हुनेछौ, याद गर्नुहोस्। त्यस कारणले यस्ता गलत, येशु ख्रिस्ट सबैको पापको ज्याला, एउटा हत्यारा के भन्छ यो के अरे त्यो हिटलरले पनि यदि विश्वास गरेको छ भने ऊ स्वर्गमा हामी देख्न सक्छौँ। मलाई थाहा छैन विश्वास गरे कि गरेन, नगरेको नै हुनसक्छ, गरेको नै हुनसक्छ, हामीलाई थाहा छैन। यदि उसले येशु ख्रिस्टलाई विश्वास गरे, संसारको सबभन्दा बढी मान्छे मार्ने हिटलर हो नि, यदि हिटलरले पनि येशु ख्रिस्टलाई विश्वास गरेको छ भने ग्यारेन्टी दिन्छु उसको जतिजना मान्छे मारे पनि उसको पाप येशु ख्रिस्टले क्षमा गर्नुभएको छ, ऊ स्वर्गमा हुन्छ, हामी भेट्न सक्छौँ। आदमले पाप गर्यो, आदमसँग भेट्न सक्छौँ, किनभने आदमलाई परमेश्वरले येशु ख्रिस्टको रगतद्वारा छालाको वस्त्र लगाइदिनु भएको कुरा उत्पत्ति 3:21 हामी देख्न सक्छौँ। त्यस कारणले आदमसँग चाहिँ भन्न सक्छौँ तिमीले किन पाप गर्यो भनेर हामी सोध्न नि सक्छौँ। तर मैले तपाईँलाई भन्न खोजेको, येशु ख्रिस्टले मानिसको पापको सट्टा मर्नुभएको कुरालाई चाहिँ बाट चाहिँ धेरै किसिमका कुराहरू होइन होइन, सेभेन डे एडभेन्टिस्टले के भन्छ भने शनिबार चर्च नगरिकन, बाइबलमा त सभा दिन शनिबार पालन गर्नुभएको पर्छ भनेको छ, त्यस कारण तपाईँ नगरिकन स्वर्ग जानुहुन्न भन्ने लगाइदिन्छ। मर्मनले भन्छ, बुक अफ मर्मन छ, जोसेफ स्मिथले लेखेको, त्यो किताब पढेन भनेदेखि मान्छे स्वर्ग जान सक्दैन भनेर लगाइदिन्छ। अब आङसाङ होङको त कुरै छोडिदिउँ होइन, बाइबललाई कहीँ पनि आङसाङ होङको नाउँ ल्याएको छैन, आङसाङ होङलाई को नाउँमा चाहिँ गरेन भने स्वर्ग जाँदैन, तर बाइबलले चाहिँ येशु ख्रिस्टले त्यस कारणले मानिसको पापको सट्टा येशु ख्रिस्ट मर्नुभएको कुरालाई स्वीकार गर्ने मान्छे सबै स्वर्ग जान्छ। त्यस कारण त्यस ख्रिस्टको ईश्वरत्व कसैले उहाँ 100% मानिस र 100% परमेश्वर यो भएको कुरालाई चाहिँ उनीहरूले गलत किसिमको कुराले झुटा शिक्षा त्यही किसिमले होइन, 98:2 गरे पनि 99:1 गरे पनि त्यो गलत हो, 99% परमेश्वर 1% मानिस हुनुभएर आउनुभएर होइन, 50-50 पनि होइन, उहाँ 100% मानिस सय, त्यस कारण उहाँ ईश्वरत्व हुनुहुन्थ्यो। र मैले बताएँ नि बाइबल यो 66 पुस्तक हाम्रो हातमा छ, अब कहिलेकाहीँ अर्कोलाई दर्शन भएर यस्तरको पुस्तक त होइन भन्न थाल्यो भने झुटा शिक्षा, यसमाथि होइन अझ राति म त परमेश्वरले नै सपनामा ट्याक्कै लेख भन्नु मैले लेखेँ अहिले पनि भन्न आयो भने, अनि बाइबल त्यो बाइबललाई थप्यो भने गलत। त्यही पो त एलएनजी व्हाइटलाई 8 पुस्तक, जोसेफ स्मिथलाई 8 पुस्तक, अनिखेरि के अरे रोमन क्याथलिकले अपोकृपा, यिनीहरू सबै त्यस कारणले हामी झुटा शिक्षा भन्छौँ। अर्को हाम्रा अहिलेका स्वप्नदर्शीहरूले पनि यस्तै किसिमका कुराहरू गर्छन्, त्यस कारणले गलत। र येशु ख्रिस्टको दोस्रो आगमनको बारेमा गलत शिक्षाहरू अहिले पर्याप्त छ, आङसाङ हो भने त्यही त कोरियामा आइसक्यो, त्यस कारणले येशु ख्रिस्टको दोस्रो आगमनको शिक्षा या भन्नु त्यसलाई चाहिँ के भन्छ, उहाँ चाहिँ उहाँको आगमन, अब एउटा आगमनको बारेमा चाहिँ गलत किसिमका कुराहरू भविष्यमा हुने कुराहरू भन्छौँ हामी, त्यो कुरालाई चाहिँ
गलत व्याख्या गरेर झुटा शिक्षाहरू निस्किन्छन्। येशु ख्रीष्टको पुनरुत्थान भएको कुरालाई मान्छेले झुटा किसिमको कुरा गर्छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई बताउन खोजेको कुरा यो कुरालाई ध्यान दिने, हामी दसवटा सिद्धान्त हामी पढ्छौँ, दस आज्ञा जस्तै दसवटा सिद्धान्त हामी हेर्नेछौँ। यो क्लासमा चाहिँ हामी पाँचवटा मात्रै हेर्नेछौँ, यो चाहिँ भाग दुईमा चाहिँ अर्को पाँचवटा हेर्नेछौँ, दसवटा सिद्धान्त हेर्नेछौँ। यो दसवटा सिद्धान्तको बारेमा चाहिँ हामी गहिरो अध्ययन गर्नेछौँ। नम्बर वान, परमेश्वरको बारेमा अध्ययन गर्नेछौँ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ, उहाँलाई कसरी चिन्न सकिन्छ, उहाँको स्वभावद्वारा। मैले तपाईँलाई बताएँ गाईलाई कसरी चिन्न सकिन्छ, मैले भन्नु न, अब तपाईँलाई मैले गाई देखेर आएँ, त्यहाँ त मलाई गाईको नाउँ आएन, गाई नै थाहा भएन, र मैले तपाईँलाई सोधेँ, चारवटा खुट्टा छ, शरीरभरि रौँ रौँ छ, लामो मुख छ, अनिखेरि कान लामो लामो छ, अनि त्यसले दुध पनि दिन्छ, त्यसको दुध पोसिलो हुन्छ भनेर यति मात्रै भनिदियो भने तपाईँले भन्न सक्नुहुन्छ कि गाई होइन, गाई भन्नुहुन्छ, भन्नै पर्दैन, तपाईँले भनिसक्नुहुन्छ होइन। अनि अर्को कुरा, अनि नाक लामो छ होइन, ठुला ठुला नाङ्ला जत्रा कान छन्, ठुलो दमा जस्तो पेट छ भन्यो भने तपाईँ के भन्नुहुन्छ, अब भन्नै पर्दैन, मैले हात्ती भन्नु पऱ्यो, तपाईँले भन्नु। परमेश्वरलाई चिन्ने भनेकै अब उहाँको स्वभावले हो। हामी 31-32 उहाँको स्वभावको बारेमा हेर्नेछौँ पछि, त्यो चाहिँ तपाईँलाई डिटेलमा अहिले मैले बताउँदै, पहिलो कुरो परमेश्वरको बारेमा अध्ययन गर्नेछौँ। बाइबलले सिद्धान्त के हो परमेश्वर, कहिलेकाहीँ परमेश्वरलाई मैले भने नि झाँक्री पनि बनाउँछन्, उहाँ सबै हो, उहाँ झाँक्रीहरूको झाँक्री हो, डक्टरहरूको डक्टर हो, वैद्यहरूको वैद्य हो, प्रभुहरूका प्रभु हो। त्यो कुरा बनाउनु छोडेर सीमित ल्याएर क्या टक्क लाएर टक्क पिजरामा सुरु सुगालाई सुने थुनेर राखे जस्तरी हामी बनाउँछौँ। त्यस कारणले परमेश्वर को हुनुहुन्छ, परमेश्वरको बारेमा, उहाँको चरित्र स्वभाव बारेमा अध्ययन गर्नेछौँ गहिरो रूपमा। दोस्रो, येशु ख्रीष्ट, अघि भने नि येशु ख्रीष्ट कसैले भन्छ छोरो अलि सानो, कसैले भन्छ येशु ख्रीष्ट कहाँ पुत्र हुनुहुन्छ, येशु ख्रीष्ट कहाँ कन्याबाट जन्मिनै सक्दैन, यस्ता खालका विभिन्न किसिमका तर्कहरूको बारेमा येशु ख्रीष्टबाट डिटेलमा अध्ययन गर्नेछौँ। येशु ख्रीष्ट, त्यसपछि पवित्र आत्मा, त्रिएक परमेश्वर, पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मा के हो। धेरै मान्छेले पवित्र आत्माको गलत व्याख्याको कारणले गर्दाखेरि अहिले यसलाई चाहिँ झुटा शिक्षा नभनौँ, गलत शिक्षा सुरु भएका छन् पवित्र आत्माको विषयलाई लिएर। त्यस कारण तपाईँले डिटेल रूपमा तपाईँ बाइबलबाट पढ्छ भने तपाईँ थाहा हुनु, वाह यस्तो पो रहेछ भनेर भन्छ। एउटा पवित्र आत्माको विषयमा मैले एउटा ऊ दिएको थिएँ नि, गाडी किनेर चारजना मान्छेले ठेल्न लगाए जस्तै किसिमले बाइबल पढ्ने मान्छेहरू अहिले छन्। मतलब त्यसमा साँचो हाल्ने ठाउँ हुन्छ, तेल हाल्ने ठाउँ हुन्छ, अनि स्टार्ट गऱ्यो इन्जिन चल्छ र स्वर गुडेर जान्छ भन्ने कुरा थाहा नपाएपछि अब गाडी त किनिएको छ अनि आफू अगाडि बस्छ, लौ ठेला भनेको छ, चारजना मान्छेलाई ठेल्न लगाए जसरी अहिले बल तलले ठेलिरहेछ। त्यस कारण त्यो थाहा पायो भने त के गर्छ, हिँड्छ जहाँ पनि होइन, गाडी लिएर आज यहाँ भोलि उहाँ पर्सि उहाँ पर्सि उहाँ हिँड्छ तपाईँलाई। त्यस कारण त्यो महत्त्वपूर्ण कुरा हो। अनि यो याद गर्छ, हामीले परमेश्वर हेऱ्यौँ, बाइबल हेऱ्यौँ, येशु ख्रीष्ट पवित्र आत्मा, र अर्को एउटा स्वर्गदूत। स्वर्गदूतको बारेमा गलत मान्छेले गलत शिक्षाहरू, यो चार पाँचवटा चाहिँ परमेश्वर सम्बन्धी, परमेश्वरसँग सम्बन्धित कुराहरू छन् भने, अनि अर्को पाँचवटा चाहिँ हामी मानिसहरूसँग सम्बन्धित कुराहरू हेर्नेछौँ। मतलब मानिसहरूसँग त्यो पनि कुरा म तपाईँलाई छु, मानिस के हो, मानिसको पूर्ण कुराहरू हामी हेर्नेछौँ, अनि पाप के हो, कसरी पाप आयो भन्ने कुरा हेर्नेछौँ, मुक्ति के हो। धेरै मान्छेले याद गर्नुहोस् मुक्तिको कुरालाई धेरै कामसँग साटेका छन् होइन, Ephesians 2:8-9 गलत व्याख्या गरेर के गर्छ, मुक्ति पाउनको लागि कहाँ हुन्छ र, त्यो त त्यो चर्चले भन्या मात्रै हो, चर्चले भने होइन, हामीले भने, मैले भनेको कुरा कसैले नमान्नुहोस्, यो बाइबलले भनेको कुराहरू। तपाईँले भन्छ झुटा शिक्षा जाँच्ने के छ भन्दाखेरि, कहिले काहीँ भन्छ कसले भन्यो भन्दा, यसले भने होइन, यसले भने, तपाईँ झुटा शिक्षा हो कि होइन भनेर जाँच्नलाई कहाँ जानुपर्छ, बाइबलमै, अन्त जाने होइन, तपाईँ अन्त जानु लाग्नु भने गलत, तपाईँ बाइबलमा जानुपर्छ। त्यस कारणले मुक्ति के हो, मुक्ति कसरी प्राप्त हुन्छ, यो कुराहरूको गहिरो अध्ययन गर्नेछौँ हामी। धेरै मान्छेले मुक्तिको विषयमा गलत किसिमका व्याख्याहरू गरेका छन्, मान्छेले पापको विषयमा पनि गलत व्याख्या गरेका छन्, मानिसको विषयमा पनि गलत व्याख्या गरेका छन्,
त्यस कारणले हामीले त्यसलाई गहिरो अध्ययन गर्नेछौँ। पाप के अरे मानिस, पाप मुक्ति, र अहिले मैले बताइहालेँ मण्डली। जहिले पनि मण्डली भन्ने बित्तिकै हामी नेपाली सोचाइमा चाहिँ के छ, मेरो त मण्डली नै छैन भन्छ। मण्डली भाडामा बस्नु परेको छ भने त्यो भाडामा बसे मण्डली होइन भनेर भन्छ, भवन छैन भने मण्डली छैन भन्छ। गलत किसिमको कुराहरू, मण्डलीको अर्थ नै बुझ्न सकेनन् मान्छेहरूले, मण्डलीको रहस्य नै बुझ्न सकेन। येशु ख्रिस्टले धेरै ठाउँमा मण्डली भनेको के हो भने, यो हो हामी हो मण्डली। यो त अब अलिक ठुलो भूकम्प आयो भए अहिले पनि रहँदैन थियो। त्यस कारणले मण्डलीको विषयमा हामी गहिरो अध्ययन गर्नेछौँ। के हो मण्डली? अझ यसको त हाम्रो छुट्टै एउटा क्लास, व्यवहारिक मण्डली जीवन भनेर हामी क्लास पनि छुट्टै गर्छौँ त्यसको। तर पनि मण्डलीको बारेमा पनि तपाईँले आधारभूत कुरा जान्नुपर्ने कुराहरू आवश्यक छ। जब तपाईँले मण्डलीको रहस्यलाई, मण्डलीको कुरालाई जान्नुहुन्छ, त्यसपछि तपाईँ परमेश्वरको महिमा गर्न थाल्नुहुन्छ, अनि मण्डलीमा तपाईँ रहनुहुन्छ, अनि यो मण्डली र त्यो मण्डली भन्नुहुन्न। मैले एकचोटि भने नि, मैले एक ठाउँमा गएर मेरो मण्डली भनेको पास्टरलाई रिस उठिहाल्छ। म त भन्छु सबै मण्डली मेरो मण्डली, प्रभुको रगतले किनेको मान्छे रहेको मेरो मण्डलीको छ। स्वर्गमा हामीले यही कुरा भन्दैनौँ, भन्न सक्दैनौँ ए त्यो मण्डली त्यो होइन। हामी येशु ख्रिस्टको रगतले दाम तिरेर किनेका मानिसहरू चाहिँ मण्डलीका सदस्यहरू हुन् र हामी मण्डली हुन्छौँ। अनि मण्डलीको बारेमा हेर्नेछौँ र अर्को कुरा भविष्यमा हुने कुराहरू। यो दसवटा सिद्धान्त भविष्यमा हुने कुराहरूको बारेमा अनभिज्ञ भएको कारणले गर्दाखेरि यसका धेरै गलत गलत व्याख्याहरू भएका छन्। म तपाईँलाई धेरै कुराहरू बताउँछु यसमा, एक दुईवटा कुराहरू तपाईँलाई उदाहरणको लागि दिन्छु। अहिले 144,000 बाइबलमा प्रकाशको पुस्तकमा उल्लेख भएको यहुदी सुसमाचार प्रचारकको बारेमा धेरै किसिमका कुराहरू गर्ने, अहिले यो के छ आङसाङ होङले पनि त्यही शब्दलाई चलाएर 140,000 मात्रै स्वर्ग जान्छन्, हामी त्यसमध्ये पर्नुपर्छ भनेर भन्ने चलन छ। यहोवा विटनेसले पनि छ, यसको बारेमा तपाईँले जान्नुभएन भने तपाईँले पनि हो क्यारे 144 बाइबलमा छ नि, के हो त त्यो 144,000, प्रत्येक कुलबाट 12,000। यसका बारेमा गहन अध्ययन गर्नुभएन भने तपाईँले के भन्छ, तपाईँ पनि त्यही कुरामा पत्ता लगाउनुहुन्छ। याद गर्नुहोस् के भने, 144,000 प्रकाशको पुस्तकमा उल्लेख भएको कुराको मैले छोटकरीमा मात्रै तपाईँलाई बताउन खोजेको, हामी गहन अध्ययन गर्नेछौँ भविष्य हुने कुरा सबै। के भन्दाखेरि, जब एउटा साधारण कुरा, तपाईँहरू धेरै पुरानो स्टुडेन्ट थाहा छ, हामीले धेरै किसो भन्छौँ, हामी विश्वासीहरू यो पृथ्वीमा अहिले छौँ, येशु ख्रिस्टको दोस्रो आगमन भनेको ऱ्याप्चर भनेर भन्छ, येशु ख्रिस्ट बादलमा आउनुहुनेछ, त्यो चाहिँ नि दोस्रो आगमन होइन। धेरै मान्छेहरू चाहिँ त्यही दोस्रो आगमन भनेर पर्खिरहेछन्, उहाँ बादलमा आउनुहुन्छ। दोस्रो आगमन भने के हो? आउनु हो, यहाँ पृथ्वीमा आउनुहुन्न, उहाँ बादलमा आउनुहुन्छ, बुझ्नुभयो? त्यो बादलमा आउनु चाहिँ हामी चाहिँ उहाँलाई भेट्न जान्छौँ, जो येशु ख्रिस्टका चर्च युगका विश्वासीहरू पेन्टिकोस्टदेखि त्यो बादलमा नआउने दिनसम्म रहेका पृथ्वीमा, जसले येशु ख्रिस्टले क्रुसमा बगाउनु भएको रगतलाई विश्वास गर्छ, ती सबै विश्वासीहरू जोसुकै पापी दुष्ट जेसुकै येशु ख्रिस्टको रगतले चोखो बनाएर उहाँले कहाँ लानु, उहाँसँग भेट्न हामी आकाशमा जान्छौँ, कोही जहाजमा उडाउँदै जान्छन्। यो कुरा थाहा हुँदैन धेरै मान्छेहरूलाई पृथ्वीमा, सुन्नुहोस् है। अनि के अरे भन्छ, हामी मेरो बस्ने छिमेकीले हुन्छ, होइन यो राजन न्युपाले त कहाँ गयो, छैन देखिँदैन त, हिजो आज भन्नु थाहा छ, उसलाई थाहा नै हुँदैन हामी गएको ऱ्याप्चर भएको कुराहरू, होइन हामीलाई मात्रै थाहा हुन्छ, उसलाई त्यो कुरा हुन थाल्छ। त्यसपछि पनि स्टिल पृथ्वीमा मान्छे हुन्छन्, बुझ्नुभयो? मान्छे हुन्छन्, अनि हामी ऱ्याप्चरमा यसो ख्रिस्टलाई स्वर्गमा भेट्न जान्छौँ, म बादलमा जान्छौँ, र उहाँले हामीलाई लगेर बेमा सिटमा, बेमा सिंहासन भनेको विश्वासीको लागि मात्रै पुरस्कार पाउने र नपाउने विषयमा हाम्रो न्याय हुन्छ, त्यो न्यायमा हामीले गुमाउनु पर्छ। मैले छोटकरी भने अलिकति यसो गहन अध्ययन गर्ने कुरा छँदैछ, तपाईँलाई त्यो प्रश्नहरू पछि सोध्न सक्नुहुन्छ। त्यतिखेर पृथ्वीमा महासङ्कष्ट हुन्छ, 7 वर्षको महासङ्कष्ट बाइबलले उल्लेख गरेको छ। त्यो 7 वर्षको महासङ्कष्टमा सुसमाचार प्रचार गर्नको लागि परमेश्वरले यहुदी कुलबाट हरेक 12,000 यहुदी सुसमाचार, किन विश्वासी त सबै गइसकेका हुन्छ, यहाँ त विश्वासी हुँदैन,
अनि यहुदी सुसमाचार प्रचारकलाई सुसमाचार प्रचार गर्न यहाँ नियुक्त गर्नुभएको कुरा हुन्छ. उनीहरूले सुसमाचार प्रचार गर्छन् त्यतिखेर उनीहरूको टाउको पनि जान्छ, उनीहरूको त्यतिखेर उनीहरू विश्वासी भएर सुसमाचार प्रचार गर्ने कुरा हो. त्यो सुसमाचार प्रचारक चाहिँ त्यो मैले भन्न खोजेँ अलिकति कुरा मलाई तपाईँलाई यतै छ कुरा. त्यस कारणले के भन्दाखेरि यस्तो कुराहरूमा को बारेमा थाहा नपायो भने हामी जसले जे भन्यो त्यही कुरा पत्याउँछौँ, हामी त्यही कुरा गर्छौँ. बाइबल चाहिँ एक्ज्याक्टली त्यही भन्छ, यहुदी सुसमाचार प्रचारक, प्रत्येक कुलबाट उहाँको सुसमाचार. त्यतिखेर त सुसमाचार प्रचार गर्ने को हुन्छ त? कोही पनि हुँदैन, विश्वासी गइसकेको हुन्छ, विश्वासीले गर्नुपर्ने कुरा. अनि त्यहाँ दुई साक्षीको कुरा पनि छ र त्यसपछि 144,000 कुरा छ. उनीहरूले चाहिँ महासङ्कष्टको बेलामा सुसमाचार प्रचार गर्छन्. त्यसो भएको भएर यी भविष्यमा हुने कुराको बारेमा डिटेलमा जब हामी वस्तुगत रूपमा कति मान्छेले भन्छ प्रकाशको पुस्तक किन चढ्नु पऱ्यो, होइन, हामीले सबै कुरा जानिरह्यो भने हाम्रो लागि धेरै सजिलो हुन्छ. त्यस कारणले यसलाई गहन अध्ययन हामीले गर्नु आवश्यक छ. यो 10 सिद्धान्तहरू बारेमा हामी भोलिको क्लासदेखि, बिहिबारको क्लासदेखि यसलाई अध्ययन गर्छौँ. अलिकति एक दुईवटा कुरा हामी पढ्छौँ. तपाईँले भन्नुहोस् हिब्रु 11:6 के भन्छ, विश्वास बिना परमेश्वरलाई रिजाउन असम्भव छ. मतलब हामीले याद गर्नु, तपाईँले कहिलेकाहीँ तपाईँ यसरी जाँदै जानुभयो, त्यो दुईवटा कुरा के मलाई हिजो आज पनि आउँछ क्या, होइन, केही कुरा नभइकन कसरी सृष्टि हुन्छ यो कुरा, होइन त? हामीले विश्वासमै भरोसा गरेका छौँ नि त. याद गर्नु, केही कुरा नभइकन तपाईँले हेर्दै जानुहोस् यसको अन्त्य कहाँ छ त. यो किताबको अन्त्य यो कुनादेखि यो कुनासम्म छ नि, यसको त अन्त्य छ. तर तपाईँले सोच्ने हो नि, अनि फेरि पनि सोच्नु छ, असीमित परमेश्वरलाई सीमित बनाउन खोजेर पिँजडामा छोड्न थुन्न खोज्यौँ भने हामीले के हुन्छ, हामीले पत्ता लगाउँछ. त्यसलाई मानवीय विचारले, हामीले बाइबलले शिक्षा पाएको हाम्रो सोचाइले त्यसलाई जाँच्न लायो भने हामीले पत्ता लगाउन सक्दैनौँ. परमेश्वरले त मेरो टाउको कपाल गन्नुहुन्छ भन्नुभएको छ नि त, तिमीहरूको टाउकोमा कतिवटा कपाल छ गन्नु, उहाँसँग त्यो क्षमता छ. त्यस कारणले गर्दाखेरि चाहिँ विश्वास बिना, तपाईँले यसलाई चाहिँ विश्वास बिना परमेश्वरलाई चिन्नुलाई असम्भव छ. तपाईँसँग विश्वास छैन भने तपाईँले चिन्न सक्नुहुन्न. त्यस कारणले हिब्रु 11:6 त्यही भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी बनाउनु असम्भव छ. त्यस कारण तपाईँ यो क्लासको लागि चाहिँ तपाईँले विश्वास साथ आउनुपर्छ. अर्को हिब्रु 1:1-3 एकजनाले पढिदिनुहोस्. हिब्रु 3:1 याद गर्नुहोस्, यहाँ चाहिँ बस्नुभयो, विराजमान हुनुभयो. मतलब यीशु ख्रीष्टको बारेमा याद गर्नुहोस्, सुरु सुरुमा उहाँ कोसँग बोल्नुभयो, अगमवक्ताहरूसँग, सपना र दर्शनद्वारा बोल्नुभयो. आखिरी दिनमा यीशु ख्रीष्ट, अहिले पनि यीशु ख्रीष्टद्वारा उहाँ बोल्नुहुन्छ हामीसँग. यो न 1:1-14 के भन्छ भने, 1:1 भन्छ, आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो, होइन, अनि वचन देहधारी हुनुभयो. 1:14 हाम्रो बिचमा प्रकट हुनुभयो. मतलब अहिले यीशु ख्रीष्ट हामीसँग बाइबलद्वारा बोल्नुहुन्छ. महत्त्वपूर्ण कुराहरू मैले तपाईँहरूसँग भन्न खोजेको कुरा. त्यस कारण तपाईँ परमेश्वरसँग कुरा गर्ने माध्यम अहिले अर्को कुनै नै छैन. तपाईँले उपवास बसेर कुरा गर्न चाहनुहुन्छ, बाइबल के अरे तपाईँ के अरे चर्च आएर बाइबल नपढिकन तपाईँ परमेश्वरसँग केही पनि कुरा गर्न सक्नुहुन्न. त्यस कारणले बाइबल अध्ययनको लागि महत्त्वपूर्ण कुरा, परमेश्वरसँग कुरा गर्ने एउटै माध्यम, अहिले परमेश्वरलाई जान्ने एउटै माध्यम, परमेश्वरको बारेमा अध्ययन गर्ने एउटै माध्यम बाइबल मात्रै हो. त्यस कारणले बाइबल अध्ययन गर्न सक्नुभयो भने तपाईँ परमेश्वर, जब परमेश्वरसँग तपाईँ सही प्रकारले परमेश्वरको सम्बन्ध स्थापना गर्नुहुन्छ अनि तपाईँको जीवनले परमेश्वर, वा सुन्नुहोस् न, परमेश्वर मैले अस्ति एउटा कुरा भन्थेँ, ओहो प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तर तपाईँले के गर्नुभएको, यो मेरो जीवनमा
या सर्वशक्तिमानले मेरो जीवनमा कहाँ कहाँ के प्वाल पर्या थाहा छैन, कपाल गन्न सक्नुहुन्छ, तपाईँको कहाँ के रोग लागेको छ, तपाईँको कुन चाहिँ अङ्गले काम गर्न छोडेको, सर्वशक्तिमान भनेको त्यही हो नि, सबै कुरा थाहा पाउने, अझ सर्वज्ञानी भनेर हामी भन्छौँ क्या परमेश्वरलाई, सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी परमेश्वर के गरे यो। त्यस कारणले परमेश्वरको स्वभाव र चरित्रलाई जान्नु आवश्यक छ, परमेश्वरलाई अझै बढी गहिरो रूपमा अध्ययन गर्नको लागि हामीले यो कुरा गर्नु आवश्यक छ। कलसी 1:9-10 पनि हामीले हेरौँ। एकजनाले पढिदिनुहोस्। त्यही कारणले हामीले पनि यो कुरा सुनेको दिनदेखि तिमीहरूका निम्ति प्रार्थना गर्न र सारा बुद्धि र आत्मिक समर्थमा उहाँको इच्छा जान्ने आज्ञा जान्ने ज्ञानले तिमीहरू भरिएका हो भनी बिन्ती गर्न छोडेका छैनौ कि उहाँलाई पुरा प्रसन्न गराउनलाई तिमीहरू प्रभुको योग्य चालमा हिँड, हरेक असल काममा फलदार हुँदै जाऊ याद गर्नुहोस् के छ, परमेश्वरलाई चिन्ने ज्ञानमा बढ्दै जाऊ। यस अघि यर्मिया 9:23-24 जस्तै योभन्दा अर्को कुरा छैन, पावलले यही कुरा भन्छन्, तिमी परमेश्वरलाई चिन्ने कुरामा अगाडि बढ, तपाईँले परमेश्वरलाई चिन्नको लागि बाइबल अध्ययन आवश्यक छ, परमेश्वरलाई चिन्नको लागि बाइबल क्लास आवश्यक छ। याद गर्नुहोस् बाइबलमा इतिहासको पुस्तक प्रेरितको पुस्तकमा हेर्नु भने कोरन्थीमा र एफिससमा पावलले 2.5 वर्ष र 2 वर्ष बसेको कुराहरू हामी देख्न सक्छौँ, दिनरात त्यहाँ पनि दिनरात उनले कुनै ठाउँमा गएर बाइबलको बारेमा सिकाउने कुरा गरेको हामी देख्छौँ, प्रभु येशूले गर्नुभएको कुराहरूलाई देख्नुपर्छ, 3.5 वर्ष चेलाहरूलाई बाइबल कलेज गराएको कुराहरू देख्छौँ। त्यस कारणले परमेश्वरले जति उनीहरूले सङ्गति गरे परमेश्वरसँग त्यसपछि परमेश्वरले उनीहरूको सबै कुरामा वृद्धि गराइदिनु भयो। त्यस कारणले परमेश्वरलाई चिन्ने ज्ञान हाम्रो विचारले हाम्रो सोचाइले हाम्रो दृष्टिकोणले हाम्रो विचारले होइन, हामी परमेश्वरलाई महिमित कुरामा यो 10 सिद्धान्तलाई परमेश्वरको योजनालाई परमेश्वरको इच्छालाई परमेश्वरको सम्पूर्ण कुरालाई त्यसलाई चाहिँ अझ एक अर्थले होल काउन्सिल अफ द गड भनेर भन्छ क्या, पुरै परमेश्वरको सारा अभिप्राय, यो पुरा अभिप्राय हो। अब 67 पुस्तक होइन, अब 50 पुस्तक होइन, प्रभुले पुरा हामीलाई दिनुभएको यो अभिप्रायलाई परमेश्वरको महिमाको लागि खर्च गर्नलाई पहिलो इतिहास 28:9 नै हेरेर पहिलो इतिहास 28:9 हेरेर हामी यसलाई ट्याक्कै तपाईँले भनेकै समयमा मैले बोलेकै समयमा चाहिँ यसलाई सिद्ध हुनेछु, धन्य नमान्नुहोस्। 28:9 यसलाई चाहिँ म आफै पढिदिन्छु, सुन्नुहोस्। अनि तिमी हे मेरो छोरो सुलेमान आफ्नो पिताका परमेश्वरलाई चिन, अनि सिद्ध हृदयले इच्छुक मनले उहाँको सेवा गर, किनकि परमप्रभुले सबै हृदयको जाँच पडताल गर्नुहुन्छ र विचारहरूका सबै कल्पना बुझ्नुहुन्छ। तिमीले उहाँको खोजी गर्यौ भने उहाँ तिमीद्वारा भेट्टाइनुहुनेछ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति अफाल्नुहुनेछ। मतलब तपाईँलाई यहाँ बताएको कुरालाई याद गर्छ, चिन, चिनिसकेपछि तिमी खोज्छौ। त्यस कारणले तिमीले चिन्यौ भने तिमी उहाँको नजिक आउनुहुनेछ, के अरे तिम्रो नजिक उहाँ आउनुहुनेछ। त्यस कारण तिमीले चिन, मैले तपाईँलाई एउटा उदाहरण दिएको कुरा छ, जबसम्म मानिसले आफ्नो मूल्य आफ्नो मान्यता आफ्नो सबै कुरा जान्दछ अनि परमेश्वरको पछाडि लाग्छ र परमेश्वरलाई सही प्रकारले चिन्छ परमेश्वरको आराधना गर्छ। त्यस कारणले यो बाइबल क्लासबाट तपाईँले यी कुराहरू, यो परिचयको क्लास मात्रै हो, मैले तपाईँलाई बताउनु खोजेको कुरा, हामी ईश्वर शास्त्रको अध्ययन गर्छौँ, हामी 10 सिद्धान्त यो बाइबलले सिद्धान्त जहाँ पनि बाइबलले सिद्धान्त बाइबलले 10 सिद्धान्तको बारेमा सही झुटा शिक्षाहरू सबै यसैबाट निस्केका छन् अरू कुनै पनि, अनि तपाईँलाई यसको सूक्ष्म अध्ययन गर्नुभयो भने तपाईँलाई के हुन्छ, को झुटा शिक्षा छ भन्ने कुरा थाहा पाउनलाई कहाँ जानुहुन्छ, यहीँ जानुहुन्छ, यहीँ जानु भेटाइहाल्नुहुन्छ, ए यो त झुटा रहेछ भन्नुहुन्छ, तपाईँलाई चर्चले झुटा शिक्षा यस्तो हुन्छ, झुटा शिक्षा आङसाङ होस् मर्मन होस् यो वाउटनेस होस् जे जेसुक होस् के मतलब हामीलाई,
साँचो शिक्षामा गहिरो अध्ययन मैले अगाडि भनेको थिएँ नि, साँचा शिक्षामा तपाईँले त्यो अमेरिकन डलरले सूक्ष्म अध्ययन गरे जस्तै तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले झुटा शिक्षाको कहीँ जानु पर्दैन, बाइबलमा जानुहुन्छ, सबै थाहा पाउनुहुन्छ। ए के भन्नु, ए बाइबलमा यसो लेखाएको छ हेर भनेर उसलाई देखाउन सक्नुहुन्छ र तपाईँले परमेश्वरको महिमा गर्नुहुनेछ। त्यस कारणले यी बारेमा हामी भोलिदेखि अध्ययन के अरे सोम बिहिबार मेरो क्लासमा अध्ययन गर्नेछौँ। आमेन। हुन्छ, यसलाई बन्द गरौँ।